हाई एभ्रिवान, दिस इज सन्तोष। सबैजना नमस्कार। यु आर वेलकम टु माई च्यानल, वेलकम टु ब्याक अगेन। सबैले मेरो च्यानलमा धेरै धेरै स्वागत गर्न चाहन्छु। र म चाहिँ अलिकति मेरो बन्साई छ, बन्साईमाथि वर्कआउट गर्न लागिरहेको छु। यो चाहिँ मेरो अलिकति त्यत्तिकै प्लास्टिकको पोटमा मैले रोपेको थिएँ। यो चाहिँ अब लगभग ड्यामेज भइसकेको छ। र यो चाहिँ हेर्नुहोस्, मेरो बन्साई भन्नुहुन्छ भने यो के को प्लान्ट हजुर चिन्नुहोस्। हेर्नुहोस्, यो चाहिँ मैले आफै ग्राफ्टिङ गरेको है। यो ग्राफ्टिङ गरेर क्रिएट गरेको। म चाहिँ प्रायः चाहिँ प्लान्टहरू सबै आफै ग्राफ्टिङ गर्छु। म नर्सरीदेखि किन्दिनँ भर्सक्यो। ओके, आफूसँग छैन अब नौलो प्लान्ट छ भने किन्छु, नत्र म किन्दिनँ हत्ता पत्ता है। ओके गाइस, त्यो पनि छ। किनभने आफूले सिक्यो भने जानियो भने प्लान्टहरू चाहिँ हामीले चाहिँ अब ग्राफ्टेड प्लान्टहरू किन्नै पर्दैन क्या। आफै चाहिँ हामीले चाहिँ क्रिएट गर्न सकिन्छ। आफै चाहिँ एउटा प्लान्टबाट चाहिँ मल्टी प्लान्टहरू पनि हामीले बनाउन सकिन्छ। त्यस्तै यो चाहिँ अब क्रिकेट बल भन्छ, सफेता होइन, सफेताको हो यो चाहिँ। मैले बन्साई बनाएको हेर्नुहोस् है। किनभने ग्राफ्टिङ गरेकोले अहिले नै हेर्नुहोस् फलिरहेको छ। यहाँनिर हेर्नुहोस् फुलहरू खेलिरहेको छ है, सबैतिर यता पनि लागेको छ, यता पनि सबैतिर हेर्नुहोस्। यो चाहिँ ग्राफ्टेड प्लान्ट भएको कारणले गर्दाखेरि यो चाहिँ हेर्नुहोस् फुलिरहेको छ, फलिरहेको छ हेर्नुहोस्। ओके हेर्नुहोस्, र यो यस्तो छ गाइस। तपाईँहरू पनि यसरी चाहिँ इच्छा शक्ति क्रिएट गर्नुहोस् र यसरी चाहिँ बन्साई बनाउनुहोस् भन्न चाहन्छु तपाईँहरूलाई पनि म। बन्साई हेर्नुहोस् जे को हुन्छ बनायो भने हामीले चाहिँ कुरियाले बनाएको हेर्नुपर्छ। भनौँ चाहिँ तिनीहरू चाहिँ अब चाहिँ युरोपियनहरूको चाहिँ बन्साई बनाइ हेर्नुपर्छ। तिनीहरूले जे को बन्साई बनाएको छ। बन्साई भनेको एउटा चाहिँ मिनिचर हो क्या। मिनिचर प्लान्ट बनाउने हामीले मिनी बनाउने हो साइज त्यसलाई होइन। अब थोरै माटोमा त्यसपछि पोट पनि सानोमा प्लान्टिङ गऱ्यो भने त्यसलाई सर्भाइभ गर्न सक्यो भने त्यो पनि एउटा बन्साई हो क्या। हामी जुनसुकै प्लान्टको हामी बन्साई बनाउन सक्छौँ। तर मान्छेको कस्तो यस्तोको पनि बन्साई हुन्छ र भन्छ होइन मान्छेले, यो पनि प्लान्ट बन्साई हुन्छ र भन्छ मान्छेले। तर त्यो गलत सोच हो मान्छेको चाहिँ। ओके, त्यसो भन्न चाहन्छु म चाहिँ। त्यो चाहिँ सोच गलत हो। किनभने बन्साई भनेको बन्साई सम्बन्धी अध्ययन गर्नु पऱ्यो, त्यसपछि मान्छेले क्वेसन मार्क गर्ने हो क्या। यसको पनि बन्साई हुन्छ र यो प्लान्टको पनि भन्ने अनि क्वेसन गर्ने हो। बन्साईमाथि अध्ययन नगरी त्यसैकै क्वेसन मार्क हामीले लगाउने होइन। ओके गाइस, त्यो पनि हो। र कतिको कन्सेप्ट त्यो पनि छ। यसको यो पनि बन्साई हो र यसको यो प्लान्टको पनि बन्साई हुन्छ भन्छ। त्यो किन भन्दाखेरि बन्साई सम्बन्धी राम्रो अध्ययन नगरेकोले, नबुझेको कारणले गर्दाखेरि त्यस्तो क्वेसन गर्ने गर्छ। ओके गाइस, मेरो चाहिँ मान्यता त्यो हो। र बन्साई भनेको तपाईँहरू जे पनि बनाउन सक्नुहुन्छ। मान्छेले आँपको पनि बनाएको छ। अब मान्छेले हाँस उठ्छ होला होइन, आँपको, अब ज्याक फ्रुटको, हरेकको बनाएको छ क्या मान्छेले। फ्रुटहरूको सम्बन्ध सबैको बनाएको छ फ्रुटको। यसरी हेर्नुहोस्, यो चाहिँ जरा तल पनि पक्रेर यो फुटाइ पनि दिएको छ। यो त्यत्तिको टेम्परेरी मैले रोपेको थिएँ हेर्नुहोस्। र यो चाहिँ अब मजाले योभन्दा अगाडि फलेको पनि थियो यहाँबाट, मैले खाएँ पनि। ओके गाइस, फलेको पनि थियो, खाइयो पनि भनौँ न, त्यस्तो हुन्छ, हामीले खान सकिन्छ। र अर्को यहाँ साइडमा चाहिँ पिपल छ है गाइस। यो चाहिँ पिपलको बन्छ हेर्नुहोस्, यो चाहिँ पिपल हो। गाइस बगनबेली हेर्नुहोस्, यो चाहिँ गाइस भविष्यको सुन्दर बन्साई हेर्नुहोस्। हामी यत्रैबाट हामी बन्साई बनाउन सकिन्छ हेर्नुहोस्। भविष्यको सुन्दर बन्साई बनाउनु भनेको यहीबाट हेर्नुहोस्। यत्रैबाट सानो चट्टै बनाउन सकिन्छ हामीले। अब यसलाई यहाँ काटिदिने अझ होइन, यसरी यसलाई यहाँनिर काटिदिनुहोस्, यसरी हेर्नुहोस्, टक्कै रोपिदिने। अब यहाँबाट सुटसाट आइहाल्छ है। यहाँबाट पछि कटिङ गर्ने, सानो चट्टै बनाउने क्या मिनी बन्साई हेर्नुहोस्। र गाइज हेर्नुहोस्, फाइनली मैले यसको चाहिँ माटो फ्याँकेर चाहिँ यत्रो अवस्थामा बनाएँ मैले। हेर्नुहोस्
अब यसलाई म प्लान्टिङ गर्छु। हेर्नुहोस् धेरै स्वागत छ, म्याचिङ गरिएको छ हेर्नुहोस्। ओके गाइज, र तपाईँहरू यसरी चाहिँ बन्साई बनाउनुहोस्। मैले चाहिँ सपेटाको चाहिँ बन्साई यसरी बनाएँ भने डिजाइन हेर्नुहोस्। पहिला यसमाथि मैले वर्कआउट गरेको छु, धेरै मेहनत गरेको छु। हेर्नुहोस् डिजाइन यताबाट घुमेको छ, टक्कै घुम्दै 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 माथि आएर ठक्कै हेर्नुहोस् लेफ्ट एन्ड राइट छ। अनि पछाडि एउटा दिएको छु यसरी चाहिँ मैले एउटा हाँगा हेर्नुहोस्, पछाडि गएको छ। त्यसपछि सेन्टरमा एउटा छ हेर्नुहोस्। तपाईँहरू यसरी चाहिँ डिजाइन क्रिएट गर्नुहोस् क्या। यहाँदेखि अर्को हाँगा थियो, मैले सब काटिदिएको, अरू यताको काटेको छ, यहाँको काटिदिएँ होइन, 2-3वटा हाँगा थियो काटेर यसरी यो खालको डिजाइन दिएको छु मैले। हेर्नुहोस् यो मैले आफै क्रिएट गरेको हो। हेर्नुहोस् राम्रो छ। तल चाहिँ पेन्टिङ गरेको छु हेर्नुहोस्। यो चाहिँ अब पेन्टिङ होइन, यो चाहिँ अब चाहिँ सिमेन्टमा मैले चाहिँ घोला बनाएर हालेको र यो खालको चाहिँ बनाएको छु। हेर्नुहोस् बलियो छ, हेर्नुहोस् आवाज पनि ट्याङ ट्याङ गर्छ, बलियो छ एकदम। अलिक थिकनेस चाहिँ अलिक छ, वेट चाहिँ हुन्छ, तर एकदम खप्नुको लागि चाहिँ खप्छ क्या यो खालको बन्साई पटहरू। खप्नु चाहिँ निकै खप्छ हेर्नुहोस्, किनभने सिमेन्टको हो नि त होइन। अब ट्याङ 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 गर्छ, आवाज पनि राम्रो छ। हेर्नुहोस् यो खालको आवाज आयो भने बन्स एकदम फुटेको हुँदैन है, क्र्याक भएको हुँदैन। यदि क्र्याक छ भने ठ्याक ठ्याक गर्छ। गाइज यो चाहिँ बन मिल र मैले चाहिँ निम खली है, यो चाहिँ निमको डस्ट म लाउन गइरहेको छु। यसले चाहिँ अलिकति फङ्गसहरूलाई कन्ट्रोल गर्छ होइन। अब मलको काम गर्छ यसले, सबै थोक काम गर्छ क्या यसले चाहिँ। निमको चाहिँ पत्ताको चाहिँ डस्ट। ओके ओके आजको मेरो यो चाहिँ सपेटा क्रिकेट फ्रुट भनौँ न, क्रिकेट बल यो फ्रुट सपेता पनि भन्छ। सपेटाको चाहिँ बन्साई बनाउने प्रक्रियालाई म चाहिँ आज यहीँ बन्द गर्न चाहन्छु। तपाईँलाई कस्तो लाग्यो, यदि मन पऱ्यो भने मेरो च्यानललाई धेरैभन्दा धेरै साथ सपोर्ट माया गरिदिनु होला। लाइक सेयर कमेन्ट र फाइनली सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। हजुर सबैलाई अनुरोध छ भन्दै आजको मेरो यो बन्साई बनाउने प्रक्रिया भिडियोलाई चाहिँ म यहीँ बन्द गर्न चाहन्छु। हजुरको शुभचिन्तक सन्तोष राई, न्यू क्रिएसन राई सन्तोष च्यानलबाट बिदा हुन चाहन्छु। सबैजनालाई पुनः नमस्कार। ओके बाई, सी यू। Thanks for watching this video. If you like this video, please don't forget to like, share and comment. And finally, please subscribe my channel, hit the bell icon. Thank you so much.